डेफिनेट इन्टिग्रल को बारेमा तिमीहरूलाई सानो जेनरल बेसिक नलेज दिँदै धेरै क्वेशन्सहरू म सल्भ गर्न गइरहेको छु र तिमीहरूले क्लासमा त पढेको छौ डिफरेन्सिएसन फर्स्ट अर्डर सेकेन्ड अर्डर डिफरेन्सिएसन हैन र डिफरेन्सिएसनको बेसिक फर्मुलाहरू तिमीलाई थाहा छ प्रिन्सिपल फर्मुलाहरू डिफरेन्सिएसन अफ x इक्वल्स टु कति हो 1 ओके सो डिफरेन्सिएसन अफ x 1 हो भने त्यसरी नै इंटीग्रेशन अफ x भनेको चाहिँ फेरि x स्क्वायर बाई 2 हो फेरि यहाँ प्लस c कन्स्टेन्ट पनि बस्छ डिफरेन्सिएसन अफ log x भनेको के हो 1 by x यु नो द फर्मुला अन्त इंटीग्रेशन अफ 1 by x भनेको चाहिँ फेरि के हो log x प्लस c अब c चाहिँ किन लाउँछ भन्दाखेरि चाहिँ इन्डेफिनिट इंटीग्रेशनमा अब यो फर्मुलाबाट तिमीहरूले क्लियरली थाहा पाइरहेको छौ कि डिफरेन्सिएसन को रिभर्स चाहिँ के हुन्छ इंटीग्रेशन हुन्छ ओके सो आज हामी इंटीग्रेशन को तिमीहरूले चाहिँ बेसिक नलेजहरु अब इंटीग्रेशन गरिसकेपछि चाहिँ डेफिनेट इंटीग्रल हुन्छ अब इंटीग्रेशन कसरी गर्छ तिमीलाई थाहा भएको कुरा हो जस्तै फर एक्जाम्पल इंटीग्रेशन अफ s क्यूब छ भने हामी के गर्छ x टु द पावर 4 प्लस 4 डिवाइडेड बाइ 4 प्लस c लाउँछ सो दिस इज द आन्सर प्लस c चाहिँ लाउनै पर्छ इन्डेफिनेट इंटीग्रलमा अब यही क्वेशनलाई चाहिँ तिमीहरूलाई फर एक्जाम्पल यहाँनिर दिएको छ अरे 0 दिएको छ अरे यहाँ 2 दिएको छ अरे सो यो जुन चाहिँ लिमिट दिएको हुन्छ त्यसमा क्लोज इन्टरभलमा लिमिट दिएको हुन्छ तब तिमीले यो c लाउनु पर्दैन तिमीले के गर्छौ जुन चाहिँ आन्सर आउँछ त्यसलाई तिमीले भ्यालु सब्स्टिट्युट गर्छौ जस्तै x को भ्यालु चाहिँ यहाँनिर 2 छ सो 2 टु द पावर 4 डिवाइडेड बाइ 4 x को ठाउँमा अब अर्को लोअर लिमिट लाउँछ g टु द पावर 4 डिवाइडेड बाइ 4 सो 2 टु द पावर 4 भनेको कति हुन्छ 2 टु द 4 2 टु द 4 2 टु द 4 4 was 16 4 माइनस युकै भइहाल्यो 0 सो वाट्स द आन्सर 4 त्यसरी नै जस्तै यहाँ इंटीग्रेशन अफ cos x भनेको के हो sin x ओके सो इंटीग्रेशन अफ cos x भनेको sin x अब यहाँनिर आन्सर लेख्नु पर्यो भने इन्डेफिनेटमा हामी के गर्छ प्लस c गरिहाल्छ तर अब यही क्वेशन चाहिँ तिमीहरूलाई सपोज यहाँनिर चाहिँ पाई बाई 3 दिए अरे यहाँ चाहिँ पाई बाई के दिए अरे 6 दियो भने के गर्छौ यही आन्सरलाई तिमी पाई बाई 3 र पाई बाई 6 गर्छौ दैट मीन्स sin पाई बाई 3 पाई बाई 6 माइनस sin पाई बाई 3 अप्पर लिमिट माइनस लोअर लिमिट सो पाई sin 30 भनेको कति हो 1 बाई 2 sin 60 भनेको कति थियो √3 बाई 2 गर्दाखेरि तिम्रो कति आयो 1 माइनस √3 डिवाइडेड बाइ 2 सो इंटीग्रेशन जुन चाहिँ तिमीले सिकेको छौ त्यही इंटीग्रेशनमा जुन चाहिँ लास्टमा तिम्रो आन्सर आउँछ कन्स्टेन्ट जुन चाहिँ राखेको हुन्छौ त्यो कन्स्टेन्ट नराख्नु लागि चाहिँ तिमीलाई के गर्छ भ्यालु दिएको हुन्छ दैट मीन्स लिमिट a र लिमिट b दिएको हुन्छ लोअर लिमिट र अप्पर लिमिट दिएको हुन्छ त्यो लिमिटको भ्यालु लास्टमा अल्टिमेटली तिमीले सल्भ गर्नु के रे भ्यालु सब्स्टिट्युट गरेर तिमीले निकाल्नु पर्छ त्यसलाई चाहिँ भन्छ डेफिनेट इंटीग्रल ओके या इंटीग्रेशन सो आजको भिडियोमा हामी डेफिनेट इंटीग्रल गर्दैछौँ सो डियर स्टुडेन्ट्स र जति पनि यदि नयाँ स्टुडेन्ट्सहरुले आजको भिडियो हेर्दैछ मेरो च्यानललाई हेर्दैछ भने फर्स्ट अफ अल सब्स्क्राइब गरिहाल्नु पर्यो ओके दोज हु आर न्यू टु दिस च्यानल अनि यो भिडियोलाई तिमीले थरोली हेर्यौ भने डेफिनेट इंटीग्रलको डल्लै नलेज मैले यो भिडियोमा अपलोड गरेको छु यो भिडियोमा कभर गर्ने कोसिस गरेको छु ओके सो लेट्स बिगिन आवर क्लास ओके स्टुडेन्ट्स वेलकम ब्याक टु माय च्यानल र आज विशेष गरेर क्लास 12 को क्याल्कुलस पार्टबाट भेरी इम्पोर्टेन्ट टपिक जसलाई भन्छ डेफिनेट इंटीग्रल दैट मीन्स इंटीग्रेशन डिफरेन्सिएसन लिमिट गर्छ कन्टिन्युटी गर्छ फर्स्ट अर्डर डिफरेन्सिएसन सेकेन्ड अर्डर डिफरेन्सिएसन गरेको बादमा इंटीग्रेशन जुन चाहिँ लामो च्याप्टर छ त्यसको अन्तिममा गएर चाहिँ फेरि डेफिनेट इंटीग्रल भनेर एउटा टपिक छ त्यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र आज म त्यो डेफिनेट इंटीग्रलको विषयमा सुरु गर्दैछु ओके सो डेफिनेट इंटीग्रल भनेको चाहिँ के हो इंटीग्रेशन जस्तै fx dx यसको जति भ्यालु आउँछ फर एक्जाम्पल मानिलियो x आयो अरे यहाँ दुईटा इन्टरभल दिएको हुन्छ a to b भनेको मतलब चाहिँ यहाँनिर जुन चाहिँ आन्सर आएको छ नि जुन चाहिँ x को भ्यालु यसको चाहिँ दुईटा भ्यालु छ अरे र अल्टिमेटली यु क्यान गेट द भ्यालु फर एक्जाम्पल यसको भ्यालु छ अरे मुनि छ अरे 4 यहाँ छ अरे 6 छ अरे दैट मीन्स यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि 6 - 4 = 2 हुन्छ यो चाहिँ एउटा सिम्पल आइडिया मात्रै भनिरहेको मैले ओके अब यहाँ क्लियरली लेखेको छु मैले यहाँनिर कि
let fx dx be the integration को पार्ट छ है ओके सो integration of fx dx के हुन्छ fx suppose this is the value अब then the difference equals to fb minus fa the difference a definite integral को definition लेख्नु पर्यो भने तिमीले के गर्छौ the difference between the two values which is given in the integration a and b of the x is known as definite integral अब यहाँ निर जुन चाहिँ तिमीहरुको लिमिट दिएको छ a र b ओके सो एन्ड इट इज डिनोटेड बाइ यो टाइपको क्वेशन लाइकको डिनोसन चाहिँ यस्तो हुन्छ कि गेट द भ्यालु अफ इन्टिग्रेसन a लिमिट b लिमिट छ fx dx को भ्यालु निकाल्नु भनेर यसरी डिनोट गरेको हुन्छ र यसको आन्सर चाहिँ कसरी निकाल्छौ फन्डामेन्टल थ्योरम भनौं न fb minus fa so where the number b यो नम्बर b लाई चाहिँ भन्छ अप्पर अर सुपिरियर लिमिट अनि नम्बर b a जो चाहिँ लोअर लिमिट भन्छ यसलाई भन्छ लोअर अर इन्फिरियर लिमिट ओके सो दिस वाज द फन्डामेन्टल थ्योरम एन्ड व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ द डेफिनेट इन्टिग्रल ओके अब हामी प्रब्लम सुरु अब तिमीहरुले यो एउटा एक्जाम्पल हेर्न सक्छौ बेसिक एक्जाम्पल ल जस्तै नम्बर 1 मा यहाँ क्वेशन छ integration 1 to 4 x minus 1 को होल स्क्वायर छ सो तिमीले इंटीग्रेशन मा गरिसकेको छौ कि यसलाई के गर्छ पहिला a minus b होल स्क्वायर मा लान्छौ a स्क्वायर minus 2ab plus b स्क्वायर मा लगिहाल्यो यो भयो dx ओके अब यसलाई इंटीग्रेट गर्नु पर्यो तिमीले ओके सो इंटीग्रेशन त तिमीलाई थाहा छ कसरी गर्छ हैन बट अल्सो म एक पल्टको लागि गर्दिन्दै छु okay so this is the way how you are supposed to do यो भयो अब यहाँ निर तिम्रो इंटीग्रेशन अफ x स्क्वायर भनेको चाहिँ x to the power n भनेको चाहिँ n plus 1 divided by n plus 1 so तिम्रो इंटीग्रेशन आयो यहाँ निर आयो ओके 1 to 4 यता लेख्दा नि भयो यहाँ लेख्दा नि भयो क्लियर अब यहाँ निर तिम्रो इंटीग्रेशन के हुन्छ s स्क्वायर by 2 so यसको पनि तिमीले 1 to 4 प्लस यो भयो x यसको पनि इन्टरभल के भयो 1 to 4 सो बुझ्यो होला अब इंटीग्रेशन मा पहिला के गर्थे इंटीग्रेशन गरेपछि हामी आन्सर निकाल्छौ हैन अब तिमीले यो दुईटा इन्टरभललाई चेन्ज गर्छौ s क्यूब 4 को क्यूब by 3 माइनस अब 1 को क्यूब यो एउटा भयो अर्को के गर्छौ 4 को स्क्वायर by 2 1 को स्क्वायर by 2 plus 4 minus 1 clear so 4 को क्यूब कति हुन्छ 64 by 3 minus 1 by 3 minus 2 into 4 को स्क्वायर 16 by 2 minus 1 by 2 plus कति आयो तिम्रो 3 आयो अब तिमीले यहाँ निर 64 minus 1 गर्दा 63 भइहाल्यो so you get 21 minus 15 पछि गर्दा अल्टिमेटली you will get the answer 9 okay so मेन कुरो मैले बुझाउन चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि इंटीग्रेशन त गर्न जान्दैछौ इंटीग्रेशन गरेर अल्टिमेटली लास्टमा गएर चाहिँ डेफिनेट इंटीग्रलमा आन्सर कसरी निकाल्छ जुन चाहिँ भ्यालु दिएको छ त्यसलाई अप्पर लिमिट र लोअर लिमिटमा यसरी गर्छौ दैट मीन्स fb minus fa भनेको यो हो गट इट अब नेक्स्ट क्वेशन यहाँ छ जुन चाहिँ तिमीहरुको इंटीग्रेशन अफ इन्टरभल दिएको छ तिमीहरुलाई π/4 to π/3 sec स्क्वायर x dx ओके इंटीग्रेशन अफ sec स्क्वायर x हाम्रो के हो 10x हैन सो यहाँ छ π/4 π/3 सो आन्सर आयो तिम्रो π/3 minus π/4 सो यु नो द भ्यालु अफ π/3 10 π/3 भने 1060 भनेको √3 1045 भनेको 1 सो यु गट द भ्यालु एज √3 minus 1 क्लियर यो example is integration 0 to 1 1 by 1 plus x square dx so हामीलाई थाहा भएको कुरा हो कि इंटीग्रेशन अफ 1 upon 1 plus x square भनेको के हो tan inverse x okay so you got the value अब यसले तिमीले भ्यालु युज गर tan inverse 1 minus tan inverse 0 so tan inverse 1 भनेको तिम्रो कति हो π/4 हो tan inverse 0 भनेको 0 so you got the value as π/4 so यसरी चाहिँ तिमीले इंटीग्रेशन लाई
पहिला इन्टिग्रेट गर्छौ कन्स्ट्यान्ट टर्ममा, त्यसको बादमा इन्टरभल ए र इन्टरभल बी को भ्यालु लिमिटको भ्यालु लाउँछौ र यु गेट द भ्यालु। यहाँ क्वेसनले भनेको छ सेक टु द पावर 4x, यो टाइपको क्वेसन तिमीले कस टु द पावर 4x भयो हैन, साइन स्क्वायर x भयो, कस क्युब x हरू भयो है, टेन क्युब थीटा, तिमीले यसरी यसलाई सजिलो वेमा गर्न सक्छौ। सो यसलाई के गर्छु म भन्दाखेरि चाहिँ नि ओके इन्टिग्रेसन 0 to पाई बाई 4 छ, सेक टु द पावर 4 लाई म के लेख्छु सेक स्क्वायर x इन्टु सेक स्क्वायर x dx भयो। ओके सो अब इन्टिग्रेट यसलाई कसरी गर्ने भन्दाखेरि सेक स्क्वायर x भनेको टेन स्क्वायर x, ओके यो भयो तिमीहरूको सेक स्क्वायर x dx। अब हामी यहाँ सब्स्टिट्युसन गर्छ। ओके सब्स्टिट्युसन के गर्छ भन्दाखेरि लेट z इक्वल्स टु 10x। ओके सो dz डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु बोथ द साइड्स है, यो भयो तिमीहरूको सेक स्क्वायर x dx। सो अब यहाँनिर यो 10x लाई मैले z माने, किन डिफरेन्सिएसन अफ 10x भनेको चाहिँ सेक स्क्वायर x हुन्छ नि त हो। सो डिफरेन्सिएटिङ बोथ द साइड्स के गर्छु डिफरेन्सिएटिङ अफ z dz भइहाल्यो, 10x लाई हामी के गर्छौँ सेक स्क्वायर x dx भयो। अब तिमीहरूको यहाँनिर सेक स्क्वायर x dx लाई हामी के लेख्न सक्छ dz लेख्न सक्छ। क्लियर। अब म यहाँ इन्डेफिनिट इन्टिग्रेसनमा लाँदैछु, अहिले फिलहाल यो भ्यालु लादिनँ म। ओके सो 1 + 10 स्क्वायर मिन्स 1 + z स्क्वायर, सेक स्क्वायर x dx भनेको के हो तिमीहरूको dz। ओके सो तिमीहरूको यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ नि इन्टिग्रेसन अफ dz, यसलाई अलग अलग बनाइदेऊ। एक्सक्युज मी। ओके इन्टिग्रेसन अफ 1 dz है, इन्टिग्रेसन अफ z स्क्वायर। सो यो भयो तिम्रो z भइहाल्यो, यो भयो z³/3 प्लस सी। ओके सो अब यसलाई हामीले फेरि रिप्लेस गर्छु, z भनेको 10x, सो यु विल गेट हियर 10x प्लस 10³ x डिभाइडेड बाई 3। ओके ओके अब इन्टिग्रेसन अफ तिमीहरूले यहाँ उयो गर्न सक्छौ, यो भ्यालु सब्स्टिट्युट गरेपछि तिमीले इन्टरभल लाउन सक्छौ 0 to पाई बाई 4। ओके सो मेन कुरा चाहिँ के छ भन्दाखेरि हामीले हिसाब z मा लगेको थियौँ, फेरि अब हामी केमा लाँदैछौँ फेरि z 10x मै लाँदैछौँ। अब तिमीले भ्यालु सब्स्टिट्युट गर्न सक्छौ यहाँनिर, एन्सर निकाल्दाखेरि यो भयो तिम्रो 10 पाई बाई 4 प्लस अब यहाँ 10³ x छ भनेपछि 10 पाई बाई 4 को क्युब भइहाल्यो, अनि यहाँ भयो 3 भइहाल्यो हैन। ओके यो भयो तिम्रो b को ठाउँमा, द्याट मिन्स अप्पर लिमिटको ठाउँमा। अब माइनस यो चाहिँ के हुन्छ -10 0 सबै 0 भइहाल्यो। ओके सो लेख्नु परेन। त 10 पाई बाई 4 भनेको 1045 भनेको 1, 1045 भनेको 1 को क्युब भइहाल्यो, यहाँ 3 भइहाल्यो, गर्दाखेरि 1 + 1/3 गर्दाखेरि तिम्रो एन्सर कति हुन्छ 3 + 1 4/3। सो मेन कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर दुईटा कुरा तिमीले मैले सिकाउन चाहेको, एउटा चाहिँ भयो हाउ टु इन्टिग्रेट दिस टाइप अफ क्वेसन, यो टाइपको क्वेसन दिएको छ भने कसरी तिमीले इन्टिग्रेट गर्ने, र अर्को कुरा चाहिँ के छ भ्यालु कसरी सब्स्टिट्युट गर्ने। क्लियर। ओके सो अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ यहाँनिर, इन्टिग्रेसन दिएको छ। सो पहिला हामी के गर्छौँ भन्दाखेरि नि इन्टिग्रेसन गरौँ पहिला। ओके ओके इन्टिग्रेसन cos x by 1 plus sin square x dx। ओके सो तिमीहरूले यहाँनिर यो sin x डिफरेन्सिएसन अफ sin x भनेको cos x हो, sin x लाई z माना। ओके सो डिफरेन्सिएसन अफ sin x भनेको के हो cos x dx इक्वल्स टु dz। ओके अब तिमीले यहाँनिर भ्यालु चेन्ज नगर्दा नि हुन्छ नगर्दा नि हुन्छ। ओके सो इन्टिग्रेसन cos x dx भनेको के भयो तिम्रो dz भइहाल्यो, 1 प्लस यो भयो तिम्रो sin स्क्वायर x भनेको z स्क्वायर। अब यो कुन चाहिँ फर्ममा गयो भन्दाखेरि चाहिँ नि इन्टिग्रेसन डिफरेन्सिएसन अफ a स्क्वायर प्लस x स्क्वायर भन्दा पनि भयो, x स्क्वायर प्लस a स्क्वायर भन्दा पनि भयो, र यसको चाहिँ फर्मुला हुन्छ 1/a tan इन्भर्स x/a प्लस c। सो दिस इज द फर्मुला। अब तिम्रो यहाँनिर यसलाई इन्टिग्रेट गर्दाखेरि तिम्रो के हुन्छ
1 by a भनेको 1 भइहाल्यो tan इन्भर्स x by a भनेको z by a भनेको 1 ओके प्लस c सो यहाँनिर तिमीहरूको के आउँछ भन्दाखेरि नि tan इन्भर्स z डिभाइडेड बाई 1 ओके प्लस c ओके सो यो मैले नलेखेर यसलाई के लेख्छु म z लेख्छु अनि यो तिम्रो चाहिँ केमा भयो भन्दाखेरि चाहिँ नि नानी हो यो चाहिँ z भनेको तिम्रो यहाँनिर sin x छ सो तिमीहरूले के गर भेरी सिम्पल छ tan इन्भर्स sin x अब यो चाहिँ तिमीले केमा हाल इन्टरभलमा हाल 0 to pi by 2 ओके सो यहाँ तिम्रो भ्याल्यु हेर tan इन्भर्स sin pi by 2 ओके फर्स्टको भ्याल्यु यो भयो ओके माइनस tan इन्भर्स sin 0 ओके सो you will get your tan inverse sin 90 भनेको कति हो 1 ओके tan inverse sin 0 भनेको 0 सो यहाँनिर tan inverse 0 tan 0 भनेको त 0 भइहाल्यो नि त हैन tan inverse 1 भनेको तिम्रो के भयो pi by 4 सो फाइनली you will get the answer as pi by 4 सो यहाँनिर दुईटा कुरा छ है र म अर्को एउटा क्वेशन गर्छु त्यसमा चाहिँ के गर्छु भन्दाखेरि यो लिमिटलाई नै म चेन्ज गरेर तिमीहरूलाई म गरिदिन्छु ओके अहिले चाहिँ मैले के गरेँ फिलहाल लिमिट चेन्ज नगरिकन सब्स्टिट्युट गरेर चाहिँ फेरि वापस sin x मा लगेर भ्यालु निकाले अब यो क्वेशन हेरौँ त कसरी गर्ने सो यो टाइपको क्वेशन जुन चाहिँ छ नि ओके इन्ट्रोड्युसन 0 to 1 dx by x square minus x plus 1 छ हैन यसलाई बनाउने सो s square minus x plus 1 लाई a square minus b square मा जान्छ कि a square plus b square मा त्यसमा चेक गरौँ जस्तै a square minus 2a ओके अब म्यानिपुलेट गर्दाखेरि यो b को ठाउँमा 1/2 आइहाल्यो प्लस b square अब यो त मैले आफैले एड गरेँ नि त सो म यसलाई के गर्छु यसलाई म्यानिपुलेट गर्छु क्लियर ओके सो यो तिम्रो डाइरेक्ट फर्मुला गइहाल्यो a minus b होल स्क्वायर मा गइहाल्यो यो एलसीएम निकाल्दाखेरि 1 plus 4 गर्दाखेरि तिम्रो कति आयो x minus 1/2 को होल स्क्वायर माइनस यो तिम्रो आयो 3/4 ओके अब यसलाई पनि स्क्वायर बनाऊ ओके यसलाई स्क्वायर बनाउँदाखेरि चाहिँ कति हुन्छ √3/2 को होल स्क्वायर क्लियर अब यहाँनिर चाहिँ तिम्रो के छ +4 भएकोले गर्दाखेरि यहाँ के बस्छ प्लस बस्छ ओके यो प्लस बसे अब यो x स्क्वायर माइनस x plus 1 को ठाउँमा चाहिँ तिमी के लाउँछौ भन्दाखेरि चाहिँ नि यहाँनिर लगाऊ dx डिवाइडेड बाई दिस भ्याल्यु x minus 1/2 को होल स्क्वायर प्लस √3/2 को होल स्क्वायर अब यो चाहिँ तिम्रो कुन चाहिँ फर्ममा गयो यसलाई a सोच्नु पर्यो र यसलाई चाहिँ b सोच्नु पर्यो गर्दाखेरि यो कुन चाहिँ फर्ममा गयो भन्दाखेरि dx बाई s स्क्वायर प्लस a स्क्वायर जसको फर्मुला हुन्छ 1/a tan इन्भर्स x by a plus c ओके अब यो फर्ममा लानु लागि के गर्नुपर्छ हामीले यसको इन्टिग्रेसन के हुन्छ 1/a भनेको √3/2 भइहाल्यो ओके tan इन्भर्स x by a x भनेको यो तिम्रो x minus 1/2 a भनेको तिम्रो कति छ √3/2 a प्लस c त लेख्नु परेन किनभने चाहिँ हाम्रो यहाँनिर डेफिनेट इन्टिग्रेसन हो इन्टरभल दिएको छ 0 to 1 अब यसको क्याल्कुलेसन चाहिँ गर्न सक्नु पर्यो है तिमीहरूले 2/√3 यो हुन्छ तिम्रो tan इन्भर्स यो एलसीएम कति हुन्छ 2x - 1 भइहाल्यो ओके अन्त यो 2 र 2 काटिहाल्यो तिम्रो डिवाइडेड बाइ कति हुन्छ √3 हुन्छ ओके यसलाई मैले कन्स्टेन्टलाई बाहिर निकाल्दिए यो भयो 0 to 1 क्लियर अब यसमा तिमीले भ्यालु हाल भ्यालु सिम्पल छ tan इन्भर्स 2x पहिला 1 हाल्छ 2 * 1 - 1 / √3 ओके यो भ्यालु हाले हैन मैले ओके माइनस यहाँ फेरि अर्को tan इन्भर्स 2 * 0 - 1 डिवाइडेड बाइ √3 अब त डाइरेक्ट क्लास 12 ले त डाइरेक्ट गर्न सक्छ हैन सो 2/√3 यहाँ त tan इन्भर्स 2 1 2 भनेपछि कति आयो तिम्रो tan इन्भर्स 1/√3
माइनस ओके यहाँनिर के हुन्छ tan इन्भर्स -1/√3 हुन्छ माइनस माइनस जोड्दाखेरि के हुन्छ प्लस tan इन्भर्स 1/√3 सो तिम्रो एन्सर चाहिँ के आउँछ भन्दाखेरि चाहिँ नि 2/√3 इन्टु tan इन्भर्स 1/√3 भनेको चाहिँ tan 30 डिग्री भनेको मतलब π/तिम्रो 6 ओके प्लस यसमा पनि भयो π/6 गर्दाखेरि 2/√3 इन्टु 2π/6 2 2 3 is 6 so finally you will get the answer as 2π divided by 3√3 this is your answer so यो टाइपको क्वेशन जसमा यहाँ रुट ओभर भएको पनि हुन्छ क्वेशन हैन यहाँनिर यो टाइपको फर्मुला छ जस्तै यो फर्मुला भयो tan इन्भर्समा लगरिदममा छ है 1/2a log x plus a divided by x minus a यो टाइपको फर्मुला हो दैट मिन्स इन्टिग्रेसनको जुन चाहिँ पहिलाको च्याप्टर छ त्यसलाई पार्ट गरेर तिमीहरूले पार्ट गरेर तिमीहरूले गर्यौ भने त्यही कुरालाई चाहिँ तिमीले खाली भ्यालु हाल्नु मात्रै ओके सो दिस इज द हाउ यु आर सपोज टु सल्भ सच टाइप अफ क्वेशन ल ओके सो स्टुडेन्ट्स अब तिमीहरूलाई यो क्वेशन एउटा डिल गरिदिन्छु म जस्तै यहाँ दिएको छ इन्टिग्रेसन 0 to 1 sin इन्भर्स x डिवाइडेड बाइ √1 - s². ओके अब यहाँ क्लियर के छ भन्दाखेरि चाहिँ नि sin इन्भर्स x लाई मैले थीटा मानेँ यसको डिफरेन्सिएसन के हुन्छ 1/√1 - s² dx भनेको के हुन्छ d थीटा हुन्छ ओके सो integration equals to sin inverse x equals to के माने मैले यहाँ थीटा माने ओके सो 1/√s² 1 - s² dx भनेको के रहेछ d थीटा भइहाल्यो अब यहाँ यो इन्टरभललाई चेन्ज गरौँ र मैले अघि भनिहालेको थिएँ हैन ओके सो इन्टरभल चेन्ज गर्दा के हुन्छ जस्तै यहाँ sin इन्भर्स x equals to थीटा हो भने यहाँनिर तिमीहरुको x equals to के हुन्छ sin थीटा अब when x equals to 0 x equals 0 भने चाहिँ थीटा equals to कति हुन्छ थीटा equals to भनेको चाहिँ sin इन्भर्स x भने sin 0 भनेको 0 भइहाल्यो त्यसरी नै when x equals to 1 भनेपछि थीटा equals to के हुन्छ sin इन्भर्स 1 भनेको sin 90 भनेको 1 दैट मिन्स 90 भनेको तिम्रो के हुन्छ π/2 हुन्छ सो यो इन्टरभल 0 को जग्गामा 0 भइहाल्यो 1 को जग्गामा चाहिँ कति हुन्छ π/2 हुन्छ ओके सो अब इंटीग्रेशन अफ थीटा भनेको के हुन्छ थीटा स्क्वायर / 2 ओके x टु द पावर n को फर्ममा यो हुन्छ तिम्रो 0 to π/2 ओके सो अब थीटा स्क्वायर भने थीटा को जग्गामा हामी कति लाउँछ π/2 लाउँछ ओके यहाँ 2 को 2 नै छ अहिले यो भयो π/2 को भ्यालु अब यो 0 त 0 भइहाल्यो क्लियर सो पाई को स्क्वायर भइहाल्यो 2 2 जो भयो 4 अन्त यो 2 लाई चाहिँ हामी के गर्छौं 1/2 यो 0 भइहाल्यो सो तिम्रो आन्सर आउँछ π²/8 सो बुझेर नानीले कि यो sin इन्भर्स x मै राख्दा पनि हुनु त हुन्छ x मै राख्दा तर थीटा मा लगेर फेरि यो इन्टरभललाई चाहिँ कसरी चेन्ज गर्ने यो 0 to 1 लाई चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ यहाँनिर x को ठाउँमा 0 लाउनु अन्त sin इन्भर्स 0 भनेको 0 इन द सिमिलर म्यानर sin इन्भर्स 1 भनेको sin कति हुन्छ 90 हुन्छ क्लियर ओके नाउ लेट्स गो टु दिस क्वेशन ल अब म यो डेफिनेट इन्टिग्रलबाट डिफरेंट टाइप्स अफ इंटीग्रेशन पनि गरिदिँदै छु तिमीहरुलाई र अब यहाँनिर चाहिँ यो कुन चाहिँ फर्ममा गयो भन्दा चाहिँ नि इंटीग्रेशन u v को फर्ममा त पहिला u लाई कन्स्टेन्ट राख्छ v लाई डिफरेन्शिएट गर्छ ओके त्यसको बादमा डिफरेन्शिएसन अफ यो इंटीग्रेशन अफ v अन्त e यो टाइपको फर्ममा लान्छ ओके सो अब यहाँनिर तिमीहरुको इंटीग्रेशन यहाँनिर कन्स्टेन्ट छ 1 ओके tan इन्भर्स सो tan इन्भर्स लाई कन्स्टेन्ट राख्छ र इंटीग्रेशन अफ 1 dx ओके अब डिफरेंशिएशन अफ tan इन्भर्स x द इंटीग्रेशन अफ dx यो फर्ममा गयो क्लियर अब यो त तिमीहरु जानेकै कुरा tan इन्भर्स x यो भनेको x भइहाल्यो अब यो त इंटीग्रेट भइहाल्यो
द्याट मिन्स यसलाई म के गर्छु 0 to 1 को इन्टरभलमा लगेँ। दिस इज द एन्सर। अब यो इन्टिग्रेसन भइसकेको छैन। डिफ्रेन्स अफ टेन इन्भर्स एक्स भनेको 1/1 प्लस एक्स स्क्वायर, यो भनेको एक्स भइहाल्यो तिमीहरूको, ठिकै छ। ओके, अब यो इन्टिग्रेट भएको छैन है ल नानी हो। ओके, सो यो पनि छ तिमीहरूको 0 to 1 मै छ है इन्टिग्रेसन। सो यो केसमा यसलाई मैले अहिले फिलहाल यतिकै राख्छु, 0 to 1 मा भ्यालु हाल्दैन हुन्छ। अब यो केसमा चाहिँ म के गर्छु भन्दा चाहिँ लेट तिमीहरूले उयो गर्नु सक्छौ, एक्स स्क्वायर इक्वल्स टू जेड गर्दा पनि भयो, या चाहिँ 1 प्लस एक्स स्क्वायर इक्वल्स टू जेड। सो डिफ्रेन्सिएसन अफ 1 भनेको 0 भइहाल्यो, यो भयो 2x dx इक्वल्स टू dz। सो भनेपछि यहाँनिर तिमीहरूको x dx भनेको के रहेछ, dz/2 रहेछ। क्लियर। सो यो केमा चेन्ज हुन्छ, x dx भनेको dz/2, x dx भनेको तिम्रो हुन्छ dz/2 हुन्छ। अन्त 1/1 प्लस एक्स स्क्वायर, 1 प्लस एक्स स्क्वायर भनेको तिम्रो यहाँ कति आउँछ 1/z आउँछ। ओके, सो अब तिमीहरूले के गर्छौ भन्दाखेरि नि यो लिमिटलाई चेन्ज गर्नु सक्छौ तिमीहरूले। जस्तै फर इक्जाम्पल वेन x इक्वल्स टू 0 जेड इक्वल्स टू कति हुन्छ, यहाँनिर एक्सको जग्गामा 0 हाल्यो भने जेड इक्वल्स टू कति आउँछ 1 आउँछ। अब 1 हाल, एक्स इक्वल्स टू 1 जेड इक्वल्स टू कति आउँछ 1 प्लस 1, 1 को स्क्वायर 1 गर्दाखेरि कति आउँछ 2 आउँछ। सो यो भयो तिमीहरूको 1 to 2 भयो। अब तिमीले जेडमै हिसाब गर्नु सक्छौ। सो एक्स टेन इन्भर्स यो चाहिँ भयो 0 to 1 मा भयो। ओके, अब यो 1/2 लाई बाहिर निकाल्दिनु कन्स्टेन्टलाई, इन्टिग्रेसन 1 to 2 यहाँ हुन्छ तिम्रो dz/z। ओके, सो एक्स टेन इन्भर्स 0 to 1 छँदैछ। सो 1/2, सो इन्टिग्रेसन अफ 1/z dz इक्वल्स टू यो के हुन्छ z to the power -1 हो, z to the power -1 लाई गर्नु सक्नु पर्यो। ओके, ओके, सो तिमीहरूले के गर, इन्टिग्रेसन अफ 1/z भनेको चाहिँ के हो log z। ओके, सो अब तिमीले भ्यालु हाल, यहाँनिर हाल x को भ्यालु कति हाल्छौ 1 10 इन्भर्स 1 माइनस 0 इन्टु 10 इन्भर्स 0, यो यसको भाग, यो भाग गरेँ मैले। अब यो भाग पनि गर्दैछु म log z log 2 माइनस log 1। ओके, सो यो तिमीहरूको के भयो 10 इन्भर्स 1 भनेको पाई/4 भइहाल्यो, यो 0 भइहाल्यो, 1/2 भइहाल्यो। log a माइनस log b भनेको log a/b गर्दाखेरि तिम्रो एन्सर आउँछ पाई/4 माइनस 1/2 log 2। दिस इज यर फाइनल एन्सर। सो नानीहरूले बुझ्यो होला कि यो इन्टिग्रेसन यो फर्ममा लान्छौ तिमीहरूले, र इन्टिग्रेट गरिसकेपछि भ्याल्यु यतापट्टिकोलाई 0 र 1 मै राखेर यतापट्टिकोलाई चेन्ज गरेर गर्दा पनि हुन्छ। यो एउटा क्वेसन छ, इन्टिग्रेसन 0 to 1 x टेन इन्भर्स x होल स्क्वायर, र यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ एउटा। ओके, सो यसलाई के गर्छौ भन्दाखेरि तिमीहरूले अहिलेकै फर्ममा युभीकै फर्ममा, सो इन्टिग्रेसन इक्वल्स टू पहिला 10 इन्भर्स एक्स को होल स्क्वायरलाई के राख्छौ कन्स्टेन्ट राख्छौ, इन्टिग्रेसन अफ एक्स डिएक्स। ओके, माइनस डिफ्रेन्सिएसन अफ 10 इन्भर्स एक्स को होल स्क्वायर इन्टिग्रेसन अफ एक्स डिएक्स गर्छौ। ओके, बुझ्यो होला नानीहरूले। सो यसलाई के गर्छौ तिमीहरूले, सो 10 इन्भर्स एक्स को होल स्क्वायर यो भयो s²/2 भइहाल्यो। ओके, डिफ्रेन्सिएसन अफ यो के हुन्छ पहिला x to the power n 2 10 इन्भर्स x। अब 10 इन्भर्स x को चाहिँ फेरि हुन्छ 1/1 प्लस एक्स स्क्वायर, अन्त x को त भइहाल्यो 1 भइहाल्यो। ओके, अन्त इन्टिग्रेसन अफ यो चाहिँ भयो s²/2।
अन्त यो भयो dx क्लियर एभ्रीवन सो बुझ्यो होला नानी यो फर्स्ट स्टेप चाहिँ बुझ्नु भयो ओके अब यहाँनिर यो 2 काटेँ मैले सो यहाँ म के लेख्दैछु s²/2 tan इन्भर्स x को होल स्क्वायर इंटीग्रेशन अफ के बाँचेको छ भन्दाखेरि यहाँ x² बाँच्यो अन्त यहाँ बाँच्यो tan इन्भर्स x डिवाइडेड बाई 1 + x² यो भयो dx क्लियर अब यसलाई के गर्छु म भन्दाखेरि नि अहिले मैले भ्यालु हालेको छु लिमिट हालेको छु यसलाई म्यानिपुलेट कसरी गर्छु यो x² लाई म के गर्छु 1 + x² - x² माइनस प्लस काटिन्छ नि त अन्त यहाँ राख्छु म बाहिरपट्टि tan इन्भर्स x यो भयो 1 + x² यो भयो dx सो s²/2 tan इन्भर्स x को होल स्क्वायर इंटीग्रेशन अब यो दुईटा काटेपछि के बाँच्यो यहाँनिर tan इन्भर्स x मात्रै बाँच्यो अन्त माइनस यो माइनस प्लस भइहाल्यो तिम्रो के बाँच्यो यहाँनिर इंटीग्रेशन अफ tan इन्भर्स x डिवाइडेड बाई 1 + x² dx ओके सो तिम्रो यहाँनिर इंटीग्रेशन इक्वल्स टु के हुन्छ भन्दाखेरि चाहिँ s²/2 tan इन्भर्स x को होल स्क्वायर माइनस यो प्लस हुन्छ ल i1 + i2 सो मैले के भन्नु चाहेको भन्दा चाहिँ अब तिमीहरूले i1 लाई अलग्गै इन्टिग्रेट गर अन्त i2 लाई पनि अलग्गै इन्टिग्रेट गर र यो इक्वेसनमा तिमीहरूले फेरि भ्यालु सब्स्टिट्युट गरिदियौ ओके सो अब तिमीहरूले यहाँ हेर्न सक्छौ यहाँ जब मैले अघि छोडेको थिएँ i = यो माइनस i1 + i2 थियो यसमा i1 भनेको चाहिँ इंटीग्रेशन tan इन्भर्स x थियो यसलाई इन्टिग्रेट गर्दाखेरि यो भ्यालु आउँछ क्लियर अनि जुन चाहिँ i2 थियो i2 को भ्यालुमा tan इन्भर्स x डिवाइडेड बाइ 1 + x² dx थियो यसमा i2 को भ्यालु यो आउँछ अब यो दुईटा भ्यालु यो एउटा र यो अर्को भ्यालु चाहिँ तिमीले यो इक्वेसनमा हालेर यु क्यान गेट द आन्सर इंटीग्रेशन इक्वल्स टु यो माइनस i1 + i2 गरेको थियौँ मैले अघि अब यो भ्यालुलाई हामी के गर्छौँ 0 to 1 मा ओके जुन चाहिँ क्वेसनले दिएको छ 0 to 1 मा हामी यो भ्यालु सब्स्टिट्युट गर्छौँ क्लियर 0 to 1 ओके सो पहिला म के गर्छु s²/2 tan इन्भर्स x को होल स्क्वायर x tan इन्भर्स x माइनस माइनस प्लस 1/2 log 1 + x² प्लस tan इन्भर्स x को होल स्क्वायर बाई 2 यसलाई चाहिँ हाल्छु म 0 to 1 मा ओके सो पहिला हामी भ्यालु 1 हाल्छ ल सो यो भयो 1/2 अन्त tan इन्भर्स 1 ओके क्लियर माइनस x भनेको 1 tan इन्भर्स 1 प्लस 1/2 log 1 + 1 को स्क्वायर प्लस tan इन्भर्स 1 को होल स्क्वायर डिवाइडेड बाई 2 यो भयो 0 को के अरे 1 को भयो अब 0 मा के हुन्छ 0/2 डल्लै 0 भइहाल्यो यो 0 गर्दाखेरि 0 भइहाल्यो सो 1/2 log 1 + x² 1/2 log 1 + x² गर्दाखेरि यहाँ के हुन्छ log 1 हुन्छ ओके सो tan इन्भर्स 0 भनेको 0 भइहाल्यो सो यहाँनिर तिम्रो आउँदैछ 1/2 log 1 + 0 को स्क्वायर क्लियर ओके tan इन्भर्स 1 भनेको के हो π/4 को स्क्वायर बाई 2 tan इन्भर्स 1 भनेको π/4 प्लस
1/2 यो भयो तिमीहरुको log 2 यो के भयो पाइ tan इन्भर्स 1 को स्क्वायर गर्दाखेरि पाइ/4 को स्क्वायर 2 log 1 भनेको के हो 0 ओके सो यो पाइ/स्क्वायर पाइ को स्क्वायर 14 को स्क्वायर हुँदा 32 भयो माइनस पाइ/4 प्लस 1/2 log 2 प्लस यो कति हुन्छ पाइ/4 स्क्वायर गर्दाखेरि पाइ/2/32 हुन्छ क्लियर सो तिमीहरुको पाइ/32 भनेपछि कतिवटा छ दुईटा छ 2 पाइ/32 minus पाइ/4 plus 1/2 log 2 so तिमीले काट्न सक्छौ so finally you will get the value as pi²/16 minus pi/4 plus 1/2 log 2 okay so this is the process how you're supposed to solve okay so अब हेर नानीहरुले यो के पनि छैन इंटीग्रेशन को जति पनि नलेजहरु छ तिमीले चाहिँ सबै नलेज ग्यादर गर्नुपर्छ र अल्टिमेटली गएर लास्टमा गएर भ्यालु हाल्नु पर्यो ओके सो यो एउटा इम्पोर्टेन्ट क्वेशन थियो र मैले यो सल्भ गरे अब नेक्स्ट क्वेशन छ तिमीहरुलाई ओके अब यहाँ एउटा स्पेशल प्रपर्टी युज गर्नुपर्छ ओके सो इंटीग्रेशन ओके पहिला 0 to pi/2 यो भयो sin x plus cos x छ यसलाई म राख्छु i1 ओके सो यसलाई i1 राख्दा नि हुन्छ या इक्वेसन 1 राख्दा नि हुन्छ क्लियर ओके सो इक्वेसन 1 अब नो अब म के गर्छु भन्दाखेरि चाहिँ नि इंटीग्रेशन 0 to pi/2 यो x को ठाउँमा म के गर्छु यसलाई युज गर्छु pi/2 minus x sin pi/2 minus x plus cos pi/2 minus x अब के बनिँदै रहेछ लेट्स सी sin 90 minus theta तिमीले क्लास 10 मा नि पढेको cos theta sin 90 minus theta cos 90 minus theta के भयो sin theta क्लियर अब यो भयो इक्वेसन नम्बर 2 क्लियर अब एडिङ 1 and 2 so this is also the integration so adding 1 and 2 so I plus I के हुन्छ तिमीहरुको 2i भइहाल्यो फर्स्ट इक्वेसन sin x divided by sin x plus cos x dx okay plus integration 0 to pi/2 number 2 equation cos x by sin x plus cos x गरौँ न हैन dx क्लियर सो अब तिम्रो यहाँ के हुँदैछ 2i equals to you just get the LCM so LCM भयो तिमीहरुको sin x plus cos x माथिपट्टि छ sin x plus cos x dx यहाँ यो काट्यो सो यहाँ नि 2i equals to integration 0 to pi/2 यहाँ कति आयो तिम्रो dx मात्रै आयो सो dx भनेपछि तिम्रो यहाँ नि इंटीग्रेशन अफ dx भनेको के हो x 0 to pi/2 therefore integration 2i गर्दा नि भयो हैन x को भ्यालु हालिहाल pi/2 minus 0 or 2i equals to pi/2 therefore integration equals to के रहेछ यो 2 कति भयो pi/4 ओके सो नानीहरु यो जुन चाहिँ प्रपर्टी छ यो प्रपर्टीमा तिमीले यहाँ नि अप्पर लिमिट माइनस x यहाँ नि तिमीले यो फर्ममा लान सक्छौ क्लियर एभ्रीवन र यसमा तिमीहरुले के गर इक्वेसन 1 र 2 बनाउनु इक्वेसन 1 र 2 बनाएर दुईटालाई एड गर्नु एज पर द कन्डिसन त्यहाँदेखि यु क्यान गेट द भ्यालु ओके सो अब नेक्स्ट क्वेशन जो चाहिँ एचएस मा धेरै पल्ट आइसकेको क्वेशन अब यसलाई पनि अहिलेकै प्रोसेसले गर्नुपर्छ तिमीहरुले जस्तै इक्वेसन 1 बनाए मैले त्यसको बादमा sin pi/2 minus x गरे सबैमा चेन्ज गर्दाखेरि नम्बर 2 इक्वेसन बन्यो √cos x divided by cos x plus sin x त्यसको बादमा एडिङ 1 and 2 सो एडिङ 1 and 2 गर्दाखेरि जसले काटिँदाखेरि खाली dx मात्रै बाँच्छ सो इंटीग्रेशन 0 to pi/2 dx को इंटीग्रेशन हुन्छ x
र तिम्रो यहाँनिर आई को भ्यालु कति आयो इन्टिग्रेसन भ्यालु पाई/4 सो यो प्रपर्टी युज गरेको ओके सो नानीहरूले बुझ्यो होला यो धेरै सजिलो छ अब प्र्याक्टिस चाहिँ गर्नु पर्यो त यही क्वेसन पनि ट्राई गरिरहनु चाहिँ भएन तिमीहरूले थुप्रो क्वेसन्सहरू निकालेर ट्राई गर्नु ओके यो अब एउटा इम्पोर्टेन्ट क्वेसन छ यसलाई हेर्नु सो यो भयो इन्टिग्रेसन 0 to π/2 यसलाई इक्वेसन 1 राखेँ मैले ओके अब त्यो अर्को फर्ममा लाँदैछु म सो केही छैन cos स्क्वायर π/2 माइनस एक्स बी भयो sin स्क्वायर π/2 माइनस एक्स क्लियर यो भयो तिम्रो dx सो 0 to π/2 ए यो sin 90 minus थीटा भनेको cos थीटा भइहाल्यो sin 90 minus थीटा भनेको cos थीटा भइहाल्यो dx so this is equation number 2 so adding 1 and 2 okay I plus I कति भयो 2i so यो a cos square x plus b sin square x dx plus integration 0 to π/2 यो a sin square x plus b cos square x dx क्लियर बुझेर नानीहरूले ओके सो अब इक्वेसन 1 र इक्वेसन 2 लाई मैले एड गर्दाखेरि चाहिँ म ब्र्याकेट युज गर्दैछु ल सो a cos स्क्वायर थीटा a sin स्क्वायर थीटा लाई के गर्छौ एड गर्छौ सो a कमन निकालेर sin स्क्वायर थीटा प्लस के गर्छौ cos स्क्वायर थीटा क्लियर ओके प्लस अब b मा b कमन निकाल्छौ sin स्क्वायर थीटा प्लस के गर्छौ cos स्क्वायर थीटा यो के भयो dx भइहाल्यो सो 0 to π/2 यो भनेको तिम्रो कति हुन्छ a into 1 प्लस यो भनेको b into 1 यो भयो तिम्रो dx सो a plus b बाहिर निकाल्देऊ इन्टिग्रेसन 0 to π/2 यहाँ के बस्यो dx सो तिम्रो के आउँछ इन्टिग्रेसन भनेको चाहिँ इन्टिग्रेसन अफ dx भनेको के हो x 0 to π/2 सो तिम्रो एन्सर आउँछ a plus b ओके अब यहाँनिर 2i छैन फेरि याद गरिराख्नु यहाँ कन्फ्युजन नहोस् नि नानीहरू ल इक्वल्स टु x भनेको के हो π/2 माइनस 0 सो अर 2i इक्वल्स टु a plus b into π/2 so finally integration equals to a plus b into π/4 क्लियर बुझ्यो होला सो यसरी तिमीहरूले इक्वेसन 1 र इक्वेसन 2 गरेर तिमीले यु हेभ टु गेट द भ्याल्यु र बुझ्यो होला नानीहरूले हेर्नु त कति सजिलो वेमा गरिदिएको छु तिमीहरूलाई र बुझ्छौ होला कसरी गर्नुपर्छ भनेर अब नेक्स्ट क्वेसन हेर यहाँनिर इन्टिग्रेसन 0 to π/2 x dx sin x plus cos x dx हैन इक्वेसन 1 बनाएँ मैले सो त्यही प्रपर्टी लगाउँदाखेरि x को ठाउँमा म के लगाउँछु π/2 माइनस x ओके अनि यहाँ लगाउँछु म sin π/2 माइनस x प्लस cos π/2 माइनस x ओके यो dx नै छँदैछ इन्टिग्रेसन 0 to π/2 यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ π/2 माइनस x डिवाइडेड बाइ sin 90 माइनस थीटा cos थीटा cos 90 माइनस थीटा भनेको तिम्रो के हुन्छ sin थीटा ओके सो यहाँ दुईटा रिलेसन भइहाल्यो एउटा भयो π/2 into 0 to π/2 dx बाई यहाँ छ तिम्रो cos x plus sin x ओके र अर्को चाहिँ भयो यहाँनिर इन्टिग्रेसन 0 to π/2 x अनि cos x plus sin x dx ओके x dx by cos x plus sin x भनेको के रहेछ i रहेछ यो भयो तिमीको i ओके र यो भयो π/2 इन्टिग्रेसन 0 to π/2 dx डिवाइडेड बाइ sin x plus cos x अब यो i यतापट्टि एड हुँदाखेरि के हुन्छ 2i इक्वल्स टु π/2 इन्टिग्रेसन 0 to π/2
dx by sin x plus cos x. ओके, अब यहाँनिर तिमीहरूले इन्टिग्रेट चाहिँ यसलाई गर्नु पर्यो। अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो पाई बाई 2 भएर छँदैछ 0 to पाई बाई 2। मैले यहाँ म्यानिपुलेसन गरेँ अरे 1/√2 लगाएँ यहाँनिर, त्यसरी नै यहाँ पनि 1/√2 यहाँ लगाएँ ल, 1/√2 sin x plus 1/√2 cos x। क्लियर? अब यहाँनिर 1/√2 र 1/√2 ले के गरेँ मैले म्यानिपुलेट गरेँ होइन। म्यानिपुलेट गरेपछि यसलाई म के गर्छु sin 45 मा राख्दा पनि भयो, cos 45 मा राख्दा पनि भयो। ओके, सो अब यो 2 जुन चाहिँ छ यो 2 यहाँ मल्टिप्लाई हुन्छ, द्याट मिन्स I इक्वल्स टु पाई बाई 4 इन्टु यो 1/√2 बाहिर निकालिदिइहालौँ। ओके, सो इन्टिग्रेसन 0 to पाई बाई 2। ओके, यहाँ माथि छ तिम्रो dx र यो मुनि छ sin 45। ओके, सो sin x sin पाई बाई 4 प्लस त्यसरी नै cos x cos 45 equals to pi by 4√2 integration of 0 to pi by 2, so dx by cos a minus b, trigonometric formula, pi by 4√2 integration of pi by 2 dx by cos भनेपछि 1 by cos भनेको तिम्रो फर्स्ट अफ अल के लिन्छौ सेक लिन्छौ। ओके, सो नानीहरूले बुझ्दैछ होला। अब तिमीहरूले इन्टिग्रेसन अफ सेक एक्स पाई बाई 4√2 इन्टिग्रेसन अफ सेक एक्स भनेको के हो लग सेक एक्स प्लस 10x, यसलाई केमा राख्छौ मोडमा राख्छौ। क्लियर? ओके, अब यो यसको इन्टरभल लेखिदिइहाल यहाँनिर 0 to पाई बाई 2। सो बुझिहाल्यो नानीहरूले यो। सो यसरी तिमीहरूले यदि क्वेसन चाहिँ यो मात्रै आउनु पनि सक्छ क्वेसन dx बाई sin x प्लस cos x इन्टिग्रेट गर भन्दाखेरि तिमीले 1/√2 1/√2 म्यानिपुलेट गर र sin a sin b प्लस cos a cos b sin a cos b माइनस cos a sin b है, त्यस्तो फर्ममा जुन छ ट्रिगोनोमेट्रिक फर्ममा त्यो फर्ममा लानु। अब सेक एक्समा लगेर लग सेक एक्स प्लस 10x छ। ओके, अब यहाँ म के गर्दैछु भन्दाखेरि चाहिँ नाउ विल सब्स्टिट्युट द भ्यालु अफ पाई बाई 2, पाई बाई 2 को भ्यालु सब्स्टिट्युट गर्ने ल। ओके, सो म अलिक यतापट्टिबाट गरिदिन्छु। सो पाई बाई 4√2 इक्वल्स टु, सो 0 पनि छ राम्रो हेर्नु, यो भयो लग सेक एक्स पाई बाई 2 हाल माइनस पाई बाई, ओके पाई बाई 2 माइनस पाई बाई 4। ओके, सो प्लस 10 पाई बाई 2 माइनस पाई बाई 4। ओके, सो यो भयो तिमीहरूको फर्स्ट अफ अल अप्पर लिमिटको। अब माइनस लोवर लिमिट पनि गरौँ, लग सेक एक्स भनेको 0, 0 माइनस पाई बाई 4 10 0 माइनस पाई बाई 4। क्लियर बुझ्यो होला? ओके, अब यहाँ गरिदिन्छु ल म हिसाब। Okay, now you can see here this becomes pi by 4√2 into, अब यहाँ हेर्नु ल log sec pi by 2 minus pi by 4 भन्दा यो एलसीएम निकाल्दा के हुन्छ pi by 4 हुन्छ है। ओके, सो pi by 4 हो, sec pi by 4 10 pi by 4, so sec pi by 4 भनेको तिम्रो हुन्छ √2, 10 भनेको 1। इन द सिमिलर म्यानर यहाँ log sec pi by 4 minus pi by 4 भनेको √2, अन्त अर्को 10 माइनस पाई बाई 4 भनेको -1। क्लियर? ओके, अब तिम्रो भ्याल्यु निकाल्नु सजिलो पर्यो। लग ए माइनस लग बी फर्मुला हुन्छ लग ए बाई लग बी। ओके, सो अब यसलाई के गर तिमीहरूले रेसनलाइज गर। सो रेसनलाइज गर्दाखेरि के हुन्छ यो होल स्क्वायर बनिहाल्छ, यो 2 को स्क्वायर 2 हुन्छ, 1 को स्क्वायर 1 हुन्छ। सो यो भयो तिम्रो 4 पाई बाई 4√2
इन्टु log √2 plus 1 को स्क्वायर हुन्छ ओके सो फाइनल एन्सर लेख्नु पर्यो भने log a to the power b भनेपछि b log a clear so 2 1 2 2 2 so you'll get the answer as pi by 2 root 2 into log √2 plus 1 ओके सो बुझ्यो होला नानीहरूले कसरी गर्नुपर्छ भनेर ओके सो नानीहरू यो क्वेसन छ x by a square cos square by plus b square sin square यसलाई के गर्छ पाई माइनस x dx गर्छ x को जग्गामा चाहिँ के गर्छौ भन्दाखेरि नि पाई माइनस x लाउँछौ पहिलाकै प्रोसेसमा ओके सो अब त्यो गरिसकेपछि चाहिँ तिमीहरूको पाइलाई अलग राखिदिनु a square cos square plus b square sin square भइहाल्यो र अर्को छ x dx by a square cos square x plus b square sin square अब यो x dx डिभाइड बाइ a square cos square x भनेको चाहिँ क्या आयो हो नि त सो तिमीहरूले अब इन्टिग्रेट गर्नु पर्यो खाली पाइलाई बाहिर राखेर dx by a square cos square x plus b square sin square x लाई चाहिँ इन्टिग्रेट गर्नु पर्यो सो i र i त 2i भइहाल्यो सो तिमीहरूले के गर फर्स्ट अफ अल cos square x लाई कमन निकाल ओके सो cos square x कमन निक्लिँदाखेरि त्यो tan square x भइहाल्यो र 1 by cos square x भनेको तिमीहरूको हुन्छ sec square x सो माथिपट्टि sec square x dx मुनिपट्टि a square plus b square tan square x ओके अब तिमीले के गर भन्दाखेरि नि जुन लेखेछौ b square tan square x b tan x लाई z थीटा मान्दैन भयो z मान्दैन भयो ओके सो डिफरेन्शिएट गर b sec square x dx equals to d theta so sec square x dx भनेको d theta by b so pi by 2 त्यो b चाहिँ हुन्छ बाहिरपट्टि 1 by b अनि तिमीहरूको माथिको sec square x dx भनेको d theta भइहाल्यो सो इंटीग्रेशन dx by a square plus x square और x square plus a square को फर्मुला युज गर सो त्यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि नि 1 by a tan इन्भर्स x by a x भनेको थीटा ओके अब थीटा को जग्गामा के लगाइदिउ b tan x ओके अब तिम्रो लिमिट छ 0 to पाई अब पाई by 2ab हुन्छ ओके सो 1 by a बाहिर निक्लिरहेको छ अब tan इन्भर्स b tan x भनेको पाई लगाइदिउ by a माइनस tan इन्भर्स b tan 0 by a सो भनेपछि तिमीहरूको आउँछ त्यो 0 भइहाल्यो ओके सो tan इन्भर्स b tan pi भनेको इन्फिनिटी सो tan इन्भर्स इन्फिनिटी भनेको तिम्रो कति हुन्छ 90 डिग्री भनेपछि पाई बाई 2 ओके सो tan इन्भर्स इन्फिनिटी क्लियर पाई हुन्छ 180 भनौँ न हैन द्याट विल बी पाई स्क्वायर अब हामी यो क्वेशन गर्दैछ ओके 0 to pi by 2 dx by 4 plus 5 cos x equals to 1 by 3 log 2 यहाँनिर जस्तै 3 plus 4 sin x दियोस् या यो टाइपको क्वेशन दियोस् यो टाइपको क्वेशनलाई कसरी सल्भ गर्ने त्यो बताउँदै म यो यसको एन्सर निकाल्ने कोसिस गर्छु ओके सो एलएचएस दिएको छ तिमीहरूको 0 to pi by 2 dx by 4 plus 5 cos x अब यहाँनिर हामीले ट्रिगोनोमेट्रीको फर्मुला लाउनु पर्यो cos 2x को फर्मुला cos 2x को फर्मुला के हो भन्दाखेरि चाहिँ नि 1 minus tan square x by 2 1 plus tan square x by 2 यो cos 2a को फर्मुला ओके 0 to pi by 2 so dx divided by so के गर भन्दाखेरि 4 plus यो गुणा गर 5 minus 5 tan square x by 2 हैन ओके यहाँ छ तिम्रो 1 plus tan square
x by 2 ओके सो अब यहाँ म अलिक डाइरेक्टली गर्दैछु यो 1 plus 10 square x by 2 मुनिपट्टि एलसीएम गर्छ एलसीएम गरेपछि चाहिँ माथिपट्टि जान्छ जाँदाखेरि यो के हुन्छ sec square x by 2 हुन्छ dx छँदैछ अब यो भयो 4 1 जा 4 4 plus 1 कति भयो 5 एस 4 plus 1 5 plus 4 कति भयो 9 अब यहाँ भयो तिम्रो 4 10 square by x by 2 यहाँ 5 10 square x by 2 मा घटाउनु पर्ने सो minus 10 square x by 2 क्लियर ओके अब यो तिम्रो कति हुन्छ 0 to pi by 2 sec square x by 2 divided by 9 लाई 3 को स्क्वायर बनाउने यसलाई बनाउने x by 2 को होल स्क्वायर dx क्लियर नाउ अब तिमीले यो 10x by 2 लाई तिमीले के मान्न सक्छौ थीटा मान्दा नि भयो या z मान्दा नि भयो क्लियर सो लेट 10x by 2 equals to theta अरे सो यो के हुन्छ डिफरेन्सिएसन sec स्क्वायर x by 2 ओके अन्त यो x by 2 को फेरि के हुन्छ डिफरेन्सिएसन 1 by 2 ओके अन्त dx equals to d theta सो sec स्क्वायर x by 2 dx भनेको चाहिँ के हुँदो रहेछ तिमीहरुको 2 d theta ओके सो sec स्क्वायर x by 2 dx भनेको चाहिँ रहेछ 2 d theta ओके अब यहाँनिर 3 को स्क्वायर र माइनस 10 x by 2 को होल स्क्वायर सो म यो लिमिट लाउँदिन अहिले फिलहाल सो इंटीग्रेशन sec स्क्वायर x by 2 dx भनेको चाहिँ तिम्रो के रहेछ 2 d theta रहेछ 3 को स्क्वायर ओके 10x by 2 भनेको चाहिँ हामीले के मानेको छौं थीटा मानेको छौं यो भयो थीटा को स्क्वायर सो यो भयो तिम्रो 2 यहाँ छ तिम्रो d थीटा बाइ 3 को स्क्वायर माइनस थीटा को स्क्वायर सो यो कुन चाहिँ फर्ममा जाँदैछ भन्दाखेरि चाहिँ dx by a square minus x square जसको अब यहाँ निर तिम्रो 3 square minus theta square आउँदाखेरि चाहिँ यो फर्मुलामा जाँदैछ dx by a square minus s square 1 by 2a log a plus x divided by a minus x सो यो 2 त क्वेशन के भइहाल्यो हैन सो 1 by 2a 1 by 2a 2 into a को ठाउँमा यो छ log a plus x a भनेको 3 plus x theta 3 minus x क्लियर अब यहाँ चाहिँ म के गर्दैछु अब यो 2 2 काटे सो 1 by 3 ओके इंटीग्रेशन को अब म भ्यालु हाल्दै खोज्दैछु log 3 plus थीटा भनेको तिम्रो छ 10x by 2 3 minus 10x by 2 र यो केमा जान्छ इन्टरभलमा जान्छ pi by 2 क्लियर यहाँ 0 to pi by 2 जुन चाहिँ क्वेशन छ हाम्रो त्यही हो सो लेट्स गेट द आन्सर सो log अब यहाँ निर 3 plus 10x by 2 मा x को भ्यालु लाउँछ सो pi by 2 सो pi by 2 र pi by 2 के हुन्छ 10 pi by 4 हुन्छ इन द सिमिलर मैनर 3 minus 10 pi by 2 भनेको कति हुन्छ 10 pi by 4 हुन्छ यो एउटा भ्यालु भयो र अर्को भ्यालु छ फेरि log 3 plus tan 0 यहाँ भन्छ 3 minus tan 0 क्लियर सो लेट्स गेट द आन्सर सो 1 by 3 log अब दिएर 3 plus 1 10 pi by 4 भनेको 1 हो दैट मीन्स 4 3 minus 1 दैट इज 2 क्लियर ओके अब यहाँ निर चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरुको log 3 मुनि एउटा नि log 3 दुईटा काट्यो क्लियर अब लेट्स गेट द आन्सर यहाँ यो हुन्छ तिमीहरुको 1 by 3 log 4 by 2 2 1 2 2 2 4 log 2 so this is the answer RHS root क्लियर सो नानी सजिलो छ यो क्वेशन सजिलो छ र अलिकति यहाँ निर तिमीहरुले अलिकति दिमाग लगाउनु पर्यो हल्का फुल्का यसरी गरेर तिमीहरुले फर्मुला द मोस्ट इम्पोर्टेन्ट थिङ इज अ फर्मुला तिमीहरुले फर्मुला चाहिँ याद गरेको हुनु पर्यो क्लियर ओके र अब हामी यो नेक्स्ट क्वेशन गर्दैछौं 0 to a square minus s square plus s square को होल स्क्वायर यो टाइपको क्वेशन आयो भने चाहिँ कसरी गर्ने त डेफिनेट इन्टिग्रलमा इन्डेफिनेट पनि आउन सक्छ सो इंटीग्रेशन 0 to a
ओके सो a स्क्वायर माइनस x स्क्वायर a स्क्वायर प्लस s स्क्वायर को होल स्क्वायर dx यो क्वेशन छ ओके सो अब हामी के गर्छ यहाँनिर फर्स्ट अफ अललाई x लाई मान्छ लेट x इक्वल्स टु a tan थीटा अब यहाँनिर x इक्वल्स टु tan थीटा म त किन मानेन a tan थीटा किन मान्यो भन्दा चाहिँ यो क्वेशनलाई हेरेर यहाँ a स्क्वायर भएकोले गर्दा यो x लाई पनि म के गर्छु a tan थीटा मान्छु अनि स्क्वायरिङ गर्दाखेरि चाहिँ a स्क्वायरलाई चाहिँ बाहिर निकाल्न सक्छ नि त ओके सो यहाँनिर म अर्को काम पनि गरिहाल्छु यहाँनिर डिफरेन्सिएसन a भयो tan थीटा को हुन्छ sec स्क्वायर थीटा ओके d थीटा क्लियर ओके dx भनेको चाहिँ a sec स्क्वायर थीटा d थीटा ओके अब यहाँनिर चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ नि यो लिमिट पनि चेन्ज गर्न खोज्छु ल when x tends to 0 यो x को ठाउँमा 0 लगाऊ यहाँनिर that means थीटा टेन्स टु चाहिँ कति छ थीटा भनेको यहाँ के हुन्छ थीटा भनेको यहाँबाट tan इन्भर्स x बाइ a हुन्छ tan इन्भर्स x बाइ a भनेपछि x को ठाउँमा 0 लाउँदाखेरि 0 बाइ a भन्दाखेरि सो थीटा इक्वल्स टु 0 हुन्छ ओके अब when x टेन्स टु a x टेन्स टु a भने tan इन्भर्स यहाँ a लाउँदा a बाइ a गर्दाखेरि tan इन्भर्स 1 हुन्छ tan इन्भर्स 1 भनेको चाहिँ कति हो पाई बाइ 4 यो चाहिँ बुझ्नुपर्छ है ल यो लिमिट चेन्ज गरे मैले अब यहाँनिर यो के हुन्छ 0 टु पाई बाइ 4 हुन्छ ए 0 टु पाई बाइ 4 अन्त a स्क्वायर माइनस s स्क्वायर जग्गामा a tan थीटा लाउँछु a tan थीटा यसको बाहिरको नि स्क्वायर छ है ओके dx अब dx को ठाउँमा चाहिँ यो लाउनुपर्छ dx को ठाउँमा सो अब यो त बुझिहाल्ला नि त मेटाइदिएँ मैले ल ओके यहाँ हुन्छ a sec स्क्वायर थीटा d थीटा ओके 0 टु पाई बाइ 4 यो भयो a स्क्वायर कमन निकालेँ मैले 1 माइनस tan स्क्वायर थीटा बाँचिहाल्यो ओके डिभाइडेड बाइ यहाँबाट म a स्क्वायर कमन निकालेँ 1 प्लस tan स्क्वायर थीटा बाँच्यो तर यसको चाहिँ बाहिरको पनि स्क्वायर छ यहाँ छ a sec स्क्वायर थीटा d थीटा बुझ्दैछ होला ओके 0 टु पाई बाइ 4 ओके सो यहाँ के हुन्छ a स्क्वायर 1 माइनस tan स्क्वायर थीटा डिभाइडेड बाइ a स्क्वायर को होल स्क्वायर a टु द पावर 4 1 प्लस tan स्क्वायर थीटा को होल स्क्वायर यहाँ छ a sec स्क्वायर थीटा d थीटा ओके राम्रोसँग हेर्नुपर्छ है ल यो दुईटा यो तीनटा काटिहाल्यो सो यहाँ बाँचेको छ 1 बाइ a इन्टिग्रेसन 0 टु पाई बाइ 4 यहाँ 1 माइनस tan स्क्वायर थीटा एउटा मात्रै लेख्दैछु म यहाँनिर 1 प्लस tan स्क्वायर थीटा र जुन चाहिँ अर्को छ नि यहाँनिर 1 प्लस tan स्क्वायर थीटा त दुईटा छ नि त एउटा चाहिँ मैले यहाँ लेखेँ अर्कोलाई चाहिँ म के लेख्छु 1 प्लस tan स्क्वायर थीटा भनेको चाहिँ के हो sec स्क्वायर थीटा यु नो द फर्मुला यहाँनिर हाम्रो छ sec स्क्वायर थीटा d थीटा ओके सो यो ए त यहाँ गइहाल्यो काटिहाल्यो ओके सो अब हाम्रोमा के बाँचेको छ भन्दाखेरि चाहिँ 1 बाइ a इन्टिग्रेसन 0 टु पाई बाइ 4 1 माइनस tan स्क्वायर थीटा प्लस डिभाइडेड बाइ 1 प्लस tan स्क्वायर अघि भर्खर गरेको थियो हामीले यसको फर्मुला हुन्छ cos 2 थीटा d थीटा ओके 1 माइनस tan स्क्वायर थीटा डिभाइडेड बाइ 1 प्लस tan स्क्वायर ट्रिगोनोमेट्रिक फर्मुला cos 2 थीटा अब इंटीग्रेशन of cos 2 that is sin mx by m okay के हुन्छ 0 to pi by 4 okay now let's substitute the value sin theta भनेको pi by 4 divided by 2 minus sin 2 into 0 so 1 by a यो 2 1 is 2 2 2 is 4 that is sin pi by 2 by 2 यो भयो sin 2 into 0 0 value नि हैन so 1 by 2 into sin 90 भनेको 1 by 2 so you will get the answer as 1 by 2a so यो प्रोसेस राम्रोसँग हेर्नु यही कुराहरु नै तिमीले डल्लै इन्टिग्रेसन जति गर्दैछौ
अलिकति तिमीहरूले फर्मुला युटिलाइज गर्नु सक्नु पर्यो र कुन चाहिँ जग्गामा x लाई के मान्नुपर्छ है त्यो मैले सबै क्वेशनहरु मैले म्याक्सिमम क्वेशन गराइदिएको छु यो डेफिनेट इन्टिग्रलको भिडियोमा मलाई आशा छ यो जति पनि नानीहरूले हेर्दैछ यो भिडियो दे विल डेफिनेटली अन्डरस्ट्यान्ड what is the basic concept of definite integral right so this is the way how you are supposed to get the answer okay ये एउटा very important question है यहाँनिर prove that 0 to pi by 2 log sin x dx equals to log cos x dx दुईटैको सेम भ्यालु आउँछ minus pi by 2 log 2 यो निकाल्नु पर्ने हामीले हैन okay so let I 0 to pi by 2 log sin x dx पहिला यसलाई इन्टिग्रेट गर्छु ल म 0 to pi by 2 log sin pi by 2 minus x so यो हुन्छ 0 by pi by 2 log sin 90 minus theta भनेको cos theta dx so this is equation 1 and this is equation 2 so adding 1 and 2 I plus I कति भयो 2i भइहाल्यो इक्वल्स टु यो प्लस यो जोड्नु पर्यो सो इन्टिग्रेसन 0 to pi by 2 so log sin x plus log cos x ओके dx लाई मैले बाहिर राखे ल ओके सो हेर्दा हुन्छ नानीहरुले इक्वेसन 1 इक्वेसन 2 यो दुईटा एड गरे मैले ओके र अब म के गर्छु भन्दाखेरि नि log को फर्मुला युज गर्छु log a plus log b फर्मुला हुन्छ log a log b into log b this is the formula ओके अब यहाँ नि हामीले देख्दैछौं 2 sin theta cos theta को फर्मुलामा जाँदैछ 2 sin theta cos theta र त्यसको लागि चाहिँ फर्मुलामा हामीले अलिकति चेन्जेस ल्याउनु पर्छ के चेन्जेस ल्याउनु पर्छ भने 2 एड गर्नु पर्छ यहाँनिर यो भयो dx यो यस्तो छ है यो 2 चाहिँ बाहिर निकालेको हैन है log भित्र हालेको मैले सो यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन 0 to pi by 2 log a by b गर्दाखेरि चाहिँ log a minus log b यो स्टेप चाहिँ नानीले बुझ्नु पर्यो यो 2 लाई चाहिँ मुनिबाट यहाँदेखि निकाल्दा हुन्छ त भन्ने त्यो हैन त्यो दैट इज रङ log भित्रपट्टि गरेको छु मैले 2x sin x cos x यो चाहिँ किन लगेको भन्दा sin 2a को फर्मुलामा लानु खोज्दैछु म सो 0 to pi by 2 अब यसलाई अलग अलग बनाइदिउँ 2 sin x cos x भन्दाखेरि sin 2x दिस द फर्मुला dx minus 0 to pi by 2 यहाँ के छ log 2 dx क्लियर ओके अब यहाँ हेर the 2i equals to 0 to pi by 2 log sin 2x dx minus यसको इन्टिग्रेट गरौँ log 2 कन्स्टेन्ट भइहाल्यो इन्टिग्रेसन अफ dx भनेको कति भयो x यसलाई चाहिँ म इन्टरभलमा हालिहाले 0 to pi by 2 बुझ्दैछ होला 2i equals to integration 0 to pi by 2 log sin 2x dx a value let's substitute the value log 2x भनेको pi by 2 माइनस यो त 0 भइहाल्यो नि सो अब तिमीहरुको यहाँ कति आउँदैछ भन्दा 2 equals to okay integration of 0 to pi by 2 log sin 2x dx minus pi by 2 log 2 okay so this is equation number 3 अब मैले यहाँ किन इक्वेसन नम्बर 3 बनाएको भन्दाखेरि चाहिँ नि हामीले यो log sin 2x dx जुन चाहिँ छ नि यसलाई अलग से इन्टिग्रेट गरेर इक्वेसन नम्बर 3 मा यो log sin 2x को इन्टिग्रेसनको भ्यालु जति आउँछ त्यो भ्यालु हालिसकेपछि चाहिँ हामीले फाइनल आन्सर पाउँछौ इन्टिग्रेसनको क्लियर ओके सो अब म के गर्छु भन्दाखेरि यसलाई इन्टिग्रेट गर्छु सो इन्टिग्रेट गरेर जति आउँछ भ्यालु यहाँ हाल्दैछु सो फर्स्ट अफ अल यहाँ हेर यो यसलाई इन्टिग्रेट गर्दाखेरि मैले यो जुन चाहिँ 2x अनि 2x z माने सो यसलाई डिफरेन्शिएट गर्दाखेरि के हुन्छ 2dx हुन्छ अब यहाँ आउँछ dz ओके लिमिट पनि चेन्ज गरौँ when
x टेन्स टु 0, x को भ्यालु 0 लगाउँदाखेरि z टेन्स टु 0. When x टेन्स टु पाई बाई 2, x लाई पाई बाई 2 हाल्यो भने पनि यहाँ के हुन्छ 2 इन्टु पाई बाई 2 गर्दाखेरि z टेन्स टु पाई मात्रै हुन्छ. z टेन्स टु पाई किनभने यहाँ पाई बाई 2 भन्दा चाहिँ काटिन्छ. क्लियर? यो भाग बुझ्यो होला तिमीहरूले. अब लेट्स सी हियर. यो भयो 0 टु पाई मा गइहाल्यो. यो भयो log sin z dz. ओके. सो अब यहाँनिर 2 dx dz भनेपछि अब यहाँनिर 2 चाहिँ म्यानिपुलेट हुनु पर्यो नि त. द्याट मिन्स 1/2 विल हियर. ओके. सो तिमीहरूको के भयो 1/2 इंटीग्रेशन 0 टु पाई log sin z dz. ओके. अब एउटा प्रपर्टी छ 2 इन्टु 0 टु पाई बाई 2. यो लिमिट चेन्ज गरेँ मैले, 2 लाई अगाडि राखेँ. यो भयो log sin z. ओके. 2 टु काट्यो 0 टु पाई बाई 2 sin z dz. ओके. सो वी नो द्याट के छ एउटा प्रपर्टी भन्दाखेरि चाहिँ नि 0 टु a fx dx equals to 0 to a fz dz. So by applying this property we can clearly say that 0 to pi by 2 is equal to sin x dx. So यो भनेको के हो तिमीहरुको आयो. ओके. सो यो पार्ट चाहिँ राम्रोसँग बुझ्नुपर्छ है ल. यो पार्ट चाहिँ यहाँनिर मैले लिमिट चेन्ज गरेको छु, पाईबाट पाई बाई 2 नै चेन्ज गरेँ. अन्त यदि लिमिट सेम छ तब फंक्सन पनि यो के हुन्छ सेम हुन्छ. अब यो भ्याल्यु जुन चाहिँ छ इंटीग्रेशन अफ 0 टु पाई बाई 2 पाई बाई 2 log sin 2x लाई चाहिँ हामी के लेख्न सक्दो रहेछ 0 टु पाई बाई 2 log sin x dx. अब यो भ्यालु चाहिँ यहाँ लगाउँदैछु म 2i equals to this becomes 0 to pi by 2 log sin x dx minus pi by 2 log 2. So 2i यो भनेको के हो i हो. फर्स्टमा मानेको छैन हामीले i यहाँनिर फर्स्टमा मानेको छैन यो i हो minus pi by 2 log 2 और 2 i चाहिँ यता i यो ल्याउँदाखेरि के हुन्छ i equals to minus pi by 2 log 2. So therefore we can clearly say that integration of 0 to pi by 2 log sin x dx को भ्यालु चाहिँ minus pi by 2 log 2 हुन्छ. त्यसरी नै 0 to pi by 2 log cos x को भ्यालु पनि के हुन्छ minus pi by 2 log 2. क्लियरली बुझ्ने कोसिस गर्नु. यहाँनिर यो पार्टसम्म लिएर चाहिँ यसलाई चाहिँ मैले के गरेँ इंटीग्रेट अलग से गरेर यसको भ्यालु यहाँ हालेँ. क्लियर? अब हामी गर्दैछौँ नेक्स्ट क्वेसन 0 to pi by 4 log 1 plus tan theta d theta. र अघिको क्वेसन धेरै इम्पोर्टेन्ट थियो नानी हो. र यसमा नि log 1 plus cos theta d theta भनेर क्वेसन पनि आउन सक्छ है. त्यो पनि तिमीले त्यही प्रोसेसमा फलो गर्नु. ओके. लेट्स स्टार्ट दिस वन. लेट i equals to 0 to pi by 4 log 1 plus tan theta d theta. यसलाई मैले a मानेको i मानेको छु है. अब लेट्स कन्टिन्यू. ओके. सो यहाँनिर थीटा को जग्गामा म के गर्छु पाई बाई 4 माइनस थीटा गर्छु d थीटा. ओके. सो 0 टु पाई बाई 4 log 10a माइनस b के अरे 45 डिग्री माइनस थीटा. 10 45 माइनस थीटा को फर्मुला के छ 1 minus tan theta divided by 1 plus tan theta. You must know the formula. अब LCM निकाल्छौ 1 plus tan theta. So माथिपट्टि के हुन्छ 1 plus tan theta plus 1 minus tan theta हुन्छ d theta. 0 to pi by 4 log काट्यो कति आयो 2 by 1 plus tan theta d theta है. ओके. सो 0 to pi by 4 log a by b भनेपछि log a minus log b.
डी थीटा ओके सो अब त बुझ्दै होला धेरै सजिलो प्रोसेस के रे स्टेपमा आइपुग्यो डी थीटा माइनस 0 to पाई by 4 log 1 plus tan theta d theta अब यो तिमीले कहीँ न कहीँ देखेको छौ यस स्टार्टिङमा देखेको छ आई सो दिस बिकम्स आई अब यो आई भयो भने यो log 2 भइहाल्यो इंटीग्रेशन 0 to पाई by 4 d theta सो अब त सजिलो भयो नि त सो log 2 ओके इंटीग्रेशन अफ d theta भनेको के हो थीटा बा सक्यो है अन्त माइनस आई यहाँ पनि आई छ यो भयो 2i इक्वल्स टु log थीटा यसो गर्दा नि हुन्छ log 2 थीटा तर यहाँ चाहिँ इन्टरभल चाहिँ बिर्सिनु भएन 0 to पाई by 4 यो भयो तिमीहरुको 0 to पाई by 4 नाउ जस्ट गेट द भ्यालु थीटा को जग्गामा कति हाल्छौ पाई by 4 log 2 अर्को त 0 भइहाल्यो क्लियर or I equals to pi by 4 to the 8 log 2 so this is the answer okay so यहाँ निर यो जग्गामा pi by 4 लाई मैले चेन्ज गरे यहाँ निर pi by 4 minus theta अन्त 10 45 minus theta को भ्यालु फर्मुला लगाए 1 minus 10 theta एउटा 1 plus 10 theta so this is the way how we are supposed to get the answer okay ल अब यो क्वेशन हेरौं prove that integration e to the power e square log x divided by 1 plus log x whole square dx okay so यो LHS भइहाल्यो यो भयो log x divided by 1 plus log x whole square okay so नानी यहाँ निर नि तिमीहरुले नि log x लाई नि e मानेर गर्न सक्छौ तिमीले के तो नमानिकिन गर्दा नि भयो नि सो म नमानिकिन गर्दैछु ल जस्तै log x छ यहाँ निर 1 plus log x भएकोले गर्दा चाहिँ म यहाँ के लाउँछु 1 plus log x लाउँछु त 1 त मैले आफै लगाएकोले म्यानिपुलेट पनि गरिहाले सो 1 plus log x को होल स्क्वायर यहाँ छ dx e स्क्वायर सो 1 plus log x र मुनिको 1 plus log x गर्दाखेरि यसलाई मैले छुटाइदिएको अलग अलग यो dx भइहाल्यो इंटीग्रेशन e स्क्वायर यहाँ के बाँचेको छ 1 by 1 plus log x को होल स्क्वायर ओके e स्क्वायर यो भयो 1 plus log x dx यो काट्यो नि त हो माइनस e to the power e स्क्वायर 1 plus log x को होल स्क्वायर dx भयो ओके अब यहाँ निर चाहिँ म के गर्दैछु भन्दा चाहिँ नि यसलाई चाहिँ म लिए i ओके i यो i1 minus e to the power e स्क्वायर 1 by 1 plus log x को होल स्क्वायर dx इक्वेसन यो चाहिँ भयो 1 अब यहाँ निर यो i1 भनेको यो जुन चाहिँ छ नि 1 by 1 plus log x यसको इंटीग्रेशन म गर्छु अन्त लास्टमा गएर इक्वेसन 1 मा हालेर भ्यालु निकाल्ने कोसिस गर्छु ल सो i1 पहिला गर्छु ल अलग से इंटीग्रेशन e to the power e स्क्वायर 1 by यो 1 by 1 plus log x dx छ ओके यो कति आउँदैछ हेरौँ ल ओके यहाँ निर लिमिट नलाउँदा नि हुन्छ इन्डेफिनिट गर्दा नि भयो नि जस्तै यो भयो लोगरिथममा छ हैन सो यसलाई म कन्स्टेन्ट राख्छु पहिला ओके सो इंटीग्रेशन अफ dx ub को फर्ममा लादैछु म सो डिफरेंशिएशन अफ दिस वन 1 by 1 plus log x ओके and the integration of dx ub को फर्ममा ओके सो यो के हुन्छ 1 by 1 plus log x integration of dx
x भइहाल्यो ओके डिफरेन्सिएसन अफ यो भनेको चाहिँ 1/n 1/x को फर्ममा दैट मिन्स त्यो के हुन्छ 1/x² ओके यसको डिफरेन्सिएसन अब log x को डिफरेन्सिएसन के हुन्छ 1/x अन्त इंटीग्रेशन अफ dx हुन्छ x हो यो दुईटा काट्यो सो के बाँच्यो भन्दाखेरि 1/1 प्लस log x यो x बन्छ यहाँ लेखेँ मैले x माइनस माइनस प्लस गरिहाल्यो एक्स काटिहाल्यो सो यहाँ के बाँच्यो इंटीग्रेशन 1/1 प्लस log x को होल स्क्वायर dx सो इंटीग्रेशन अफ I1 भनेको चाहिँ यो जुन चाहिँ छ I1 यसको इंटीग्रेशन गर्दाखेरि चाहिँ हामीले चाहिँ के पाउँदैछु भन्दाखेरि चाहिँ नि x/1 प्लस log x प्लस इंटीग्रेशन 1/1 प्लस log x को होल स्क्वायर dx यो पाउँदैछु अब यो भ्यालु चाहिँ हामीले यहाँनिर हाल्नु पर्यो क्लियर सो I1 को जग्गामा के लेख्छ x/1 प्लस log x र इन्टरभल लगाउनु पर्यो e स्क्वायर प्लस इंटीग्रेशन e स्क्वायर त्यो छ 1/1 प्लस log x को होल स्क्वायर dx यो I1 को भ्यालु यो भयो माइनस यो छ 1/1 प्लस log x को होल स्क्वायर dx यो दुईटा काटे हैन क्लियर अब हाम्रो हातमा के बाँचेको छ भन्दाखेरि x/1 प्लस log x अन्त दुईटा भ्यालु अप्पर लिमिट र लोवर लिमिट को भ्यालु हाल्नु पर्यो हाल्दाखेरि यो आन्सर आउँछ के आउँदैन लेट्स चेक ओके सो म गरिहाल्छु ओके यो पार्ट त बुझ्यो होला अब यसलाई चाहिँ म मेटाएर गर्दैछु है ओके सो अब जुन चाहिँ हाम्रो भ्यालु आएको छ अल्टिमेटली लास्टमा इंटीग्रेशन इक्वल्स टू यहाँनिर छ x/1 प्लस log x जसको इन्टरभल छ e स्क्वायर अब e को भ्यालु हाल्दिउँ e स्क्वायर x को ठाउँमा e स्क्वायर अब e को भ्यालु हालौँ सो e स्क्वायर log a to the power b log a log e भनेको 1 e स्क्वायर log e भनेको 1 1 plus 1 कति भयो 2 सो अब म डाइरेक्टली गर्दैछु 1 plus 2 3 minus e by 2 सो एलसीएम भयो 6 गर्दाखेरि 2e स्क्वायर minus 3e अब यहाँ तिमीहरूले e कमन निकाल्यो e by 6 सो भित्रपट्टि के बाँच्यो 2e minus 3e क्लियर सो यो टाइपको क्वेशन आयो भने पनि अब यो क्वेशन मा दियो अरे इन्डेफिनेट इन्टिग्रलमा दियो भने यही प्रोसेस गर्नु डेफिनेट इन्टिग्रलमा दियो भने यही प्रोसेस गर्नु ओके स्टुडेन्ट्स र आजको जुन चाहिँ यो मेरो जुन चाहिँ भिडियो रिगार्डिङ डेफिनेट इन्टिग्रल दैट मिन्स इंटीग्रेशन पहिला इन्डेफिनेट इंटीग्रेशन गरेको हुन्छ भेराइटिज अफ इंटीग्रेशन गरेको हुन्छ इंटीग्रेशन बाय पार्ट्स हुन्छ सब्स्टिट्युसन मेथडले गरेको हुन्छ फ्र्याक्सनल मेथडले गरेको हुन्छ र त्यो सबै प्रोसेसको इंटीग्रेशनमा त्यही क्वेशनलाई लिमिट दिएको हुन्छ र अलिकति डेफिनेट इंटीग्रेशनमा तिमीहरूले त्यो अघि मैले जुन चाहिँ भिडियोमा गरेको छु π/2 - x fx equals to f into a minus x जुन ब्रैकेटमा हाल्नु पर्ने त्यो एउटा प्रपर्टी युज गर्नुपर्छ तिमीहरूले इक्वेसन 1 र 2 बनाएर 2i गरेर र यो डेफिनेट इंटीग्रलको भिडियो मार्फतले मैले तिमीहरूलाई विशेष गरेर चाहिँ डेफिनेट इंटीग्रेशन गराउनु त ठिकै हो कस्तो पाराले गर्नुपर्छ साथसाथै इनडेफिनेट इंटीग्रेशनमा पनि कतिवटा प्रोसेसले फलो गर्नुपर्छ त्यो पनि मैले बताउने कोसिस गरेको मात्रै हो र म्याक्सिमम क्वेशन्सहरु डिफरेंट टाइप्स अफ क्वेशन्सहरु मैले यहाँबाट कभर गरिसके हैन डेफिनेट इंटीग्रलबाट र प्राय क्वेशन चाहिँ बोर्ड एक्जाममा आइसकेको क्वेशन्सहरु चाहिँ मैले आजको भिडियोमा
मैले सल्भ गरेको छु र विशेष गरेर जतिजना पनि नानीहरूले यो मेरो च्यानललाई हेरेर र जुन चाहिँ डेफिनेट इन्टिग्रलमा धेरै हेल्प हुन्छ डेफिनेटली हुन्छ र तरै पनि यो सबै गरिसकेर है तिमीले आफ्नो किताबको क्वेशन्सहरूलाई पास्ट इयर क्वेशन्सहरूलाई निकालेर तिमीले सल्भ गरेर पनि अब यदि कुनै पनि नानीहरूलाई कुनै पनि प्रकारको यदि प्रब्लम क्रिएट भयो कुनै पनि क्वेशन्स अब सल्भ गर्नु सकेन है एन्सर मिलाउनु सकेन कि क्वेशन बुझेन भने फिल भेरी फ्री टु सेन्ड मी द क्वेशन्स है यो नम्बरमा सेन्ड गर्नु मेरो यो व्हाट्सएप नम्बर हो तिमीले क्वेशन इजिली तिमीले सेन्ड गर्न सक्छौ र त्यसलाई म एकोमोडेट गरेर एक दिन फेरि म सल्भ गरेर म भिडियो बनाएर पठाएको हुन्छु अदर यु क्यान जस्ट सेन्ड द क्वेशन इन माई के अरे कमेन्ट बक्समा पनि तिमीले क्वेशन सेन्ड गर्न सक्छौ र जतिजना नानीहरूले यो हेर्दैछ मेरो च्यानल मार्फत जति पनि क्वेशन्सहरूलाई सल्भ गर्नु तिमीहरूलाई अब सुविस्ता हुँदैछ तिमीहरू सबैजनालाई त्यही भन्छु भिडियो हेर्दै खाता वर्कबुक राखेर तिमीहरूले साइमल्टेनियसली भिडियो हेर्दै तिमीले सल्भ गर्नुपर्छ र मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ के हो भन्दाखेरि फर्मुला ओके अब यो इन्टिग्रेसनको डेफिनेट इन्टिग्रल जुन चाहिँ छ त्यो भिडियो मार्फत तिमीले के बुझ्नु सक्नुपर्छ भन्दाखेरि चाहिँ इंटीग्रेशन इज द मेन पार्ट अफ क्यालकुलस इंटीग्रेशन इज भेरी इम्पोर्टेन्ट जुन चाहिँ इंटीग्रेशनले चाहिँ भोलिको दिनमा फिजिक्समा पनि काम लाग्छ केमिस्ट्रीमा पनि काम लाग्छ फर्दर स्टडीको लागि पनि इंटीग्रेशनको नलेज हुनु जरुरी छ र अब यो डेफिनेट इंटीग्रलको भिडियो साथसाथमै अब यहाँ अझै दुईटा टपिक छ डेफिनेट इंटीग्रलकै ओके त्यसलाई म पार्ट 2 र पार्ट 3 गरेर बनाउँछु एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ इभ्यालुएट द भ्याल्यु सपोज क्वेशन आयो इभ्यालुएट 1 to 2 छ x² dx छ यसलाई इभ्यालुएट गर्नु पर्यो अरे अब तिमीले डेफिनेट इंटीग्रलमा सजिलो भइहाल्यो नि तिमीलाई 1 to 2 को इन्टरभलमा इंटीग्रल तर फ्रम डेफिनेसन यो डेफिनेसनबाट चाहिँ तिमीहरूले चाहिँ के गर्छौ यसलाई f into a plus rh यो लगाएर तिमीहरूले के गर्छौ यसलाई इंटीग्रेट गर्छौ त्यो म अर्को भिडियोमा तिमीहरूलाई यो बताएको हुन्छु मैले र अझै अर्को छ समेसनको जस्तै लिमिट n टेन्स टु इन्फिनिटी को पनि एउटा सिम्प्लिफिकेसन दैट मिन्स इभ्यालुएसन गर्ने आउँछ क्वेशन यो एउटा टाइप भयो यो अर्को टाइप भयो है यो टाइपको चाहिँ म पार्ट 2 र पार्ट 3 भिडियोमा तिमीहरूलाई मैले सल्भ गरेर पठाएको हुन्छु ओके या मिन्स अब युट्युबमा अपलोड गरेको हुन्छु र एनीवे र आशा छ हाम्रो नानीहरूलाई यो आजको भिडियोले इंटीग्रेशनमा अलिकति इन्ट्रेस्ट डेभलप हुन्छ होला र मेन थिङ चाहिँ के हो भन्दाखेरि जबसम्म तिमी बेसी मात्रामा कोर्छौ खातामा कोर्छौ रफ कपीमा कोर्छौ जति बेसी कोर्छौ तिमीहरूले त्यति नै तिमीहरूको एफिसिएन्सी बढेर जान्छ तिमीहरूलाई फर्मुलाको एकदमै नितान्त आवश्यकता हुन्छ तिमीहरूले एउटा सानो एउटा फर्मुला कपी बनाएर पनि राख्न सक्छौ तिमीहरूले र एकदम 24 आवर्समा एटलिस्ट तिमीहरूले 4 to 5 आवर्स चाहिँ तिमीहरूले म्याथमेटिक्समा ध्यान दिएको हुनुपर्छ ल ओके र डेफिनेट इन्टिग्रलमा पनि कुनै पनि प्रब्लम भयो भने फेरि पनि म अन्तिममा भनिदिँदैछु है यही च्यानल मार्फत जतिजना पनि नानीहरू छ के अरे एचएस को नानीहरू छ है आइएससी को नानीहरू छ सीबीएसई बोर्डको नानीहरू छ तिमीहरूको सबैजना नानीहरूलाई यही भन्छु कुनै पनि प्रकारको प्रब्लम भयो भने यस यु क्यान डेफिनेटली सेन्ड मी द क्वेसन र आजको भिडियोलाई तिमीहरूलाई सायद तिमीहरूलाई धेरै सुविस्ता भयो भने डेफिनेटली आफ्नो साथीहरूलाई सेयर गर्नु अनि कमेन्ट बक्समा तिमीले क्वेशनहरू जति पनि तिमीको क्वेशन्सहरू छ है तिमीले क्वेशन सेन्ड गर्नु एचएस दिने नानीहरू भयो सीबीएसई बोर्डको नानीहरू भयो आइएससी गर्ने नानीहरू छ यदि तिमीहरूलाई कुनै प्रकारको क्वेशनहरू प्रब्लम भयो है तिमीले यस डेफिनेटली यु क्यान सेन्ड मी द क्वेशन्स ल अनि आजको भिडियोले तिमीलाई डेफिनेटली बेनिफिट हुन्छ होला भन्दै थ्याङ्क्स फर वाचिङ दिस video related to the definite integral. A definite integral is one of the very important topic also in terms of calculus. Thank you. So अब अर्को टपिक म डेफिनेटली यो विदिन अ वीक भित्रमा म यो टपिकलाई लिएर म सुरु गरेर के अरे नयाँ भिडियो बनाएर अपलोड गरेको हुन्छु युट्युब च्यानलमा त्यही कारण चाहिँ तिमीहरू चाहिँ एकदमै अब के भन्नु ट्युन भएर बस्नु पर्यो अपडेट भएर बस्नु पर्यो यो च्यानलमा ल र भन्दै आजको लागि थ्याङ्क यू